विषय वासनाबाट अप्रभावित कसरी रहने? पक्कै पनि यो अत्यन्तै कायर र डरपोक व्यक्तिको प्रश्न हो। जिउँदो मनुष्य विषय वासनासँग कसरी डराउँछ? किन डराउँछ? यो डर कहाँबाट जन्मियो? पक्का पनि गलत सिकाइ, गलत बुझाइको परिणाम। जीवनका सहज वासनाहरू, इन्द्रिय सुखहरूबाट डराएर कहाँ पुगिन्छ? जुन कुरासँग म डराएँ त्यही कुराले मेरो मनलाई घेरिरहन्छ। यदि म धनसँग डराएँ भने जीवनभर म धनको लोभी भइरहन्छु। परमात्माको मलाई याद नै आउँदैन। ध्यानको लागि मेरो मन तयार नै हुँदैन। यदि म भोजनसँग डराउँछु, जीवनका सुखहरूसँग डराउँछु भने त्यही कुराले मेरो मनलाई आच्छादित गरिरहेको हुन्छ, घेरिरहेको हुन्छ। त मेरो मनमा हरि बस्नुपर्ने भोजन बसिरहेको हुन्छ। त्यस कारणले कसरी अप्रभावित हुने यो त सोध्न सक्छौँ, तर डरको कारणले होइन। डरको कारणले भागेर कि जीवनले मलाई डुबाउँदैछ, यो विषय वासनाले मलाई डुबाउँछन् भने डर लागेर तपाईँ विषय वासनाबाट भाग्दै हुनुहुन्छ भने संसारको र तपाईँको मनको कुनै त्यस्तो कुना छैन जहाँ गएर तपाईँ विषय वासनाबाट अलग हुन सक्नुहुन्छ। त्यस कारणले नडराउनुहोस्, भयले रूपान्तरित गर्दैन। विषय वासनालाई चिन्नुपर्छ, जाग्नुपर्छ तिनीहरूप्रति। जुन कुरासँग म भागेँ त्यसबारेमा कहिले चिन्तन नै गर्दिनँ, बुझ्ने प्रयासै गर्दिनँ, त त्यसको म गहिराइमा कहिले पनि जान्न। विषय वासनाबाट दुई प्रकारले अलग हुन सकिन्छ। दुईटा मार्ग छ। किनभने मनुष्य दुई प्रकारका छ। एउटा अन्तर्मुखी मनुष्य छ, अर्को बहिर्मुखी मनुष्य छ। अथवा एउटा ब्राह्मण प्रकृतिको मनुष्य छ, अर्को क्षेत्रीय प्रकृतिको मनुष्य छ। मनुष्य जम्मा दुई प्रकृतिका हुन्छन्। ब्राह्मण प्रकृतिको मनुष्यमा विकृति आयो, विचलन आयो भने ऊ शूद्र बन्छ। क्षेत्रीय प्रकृतिको व्यक्तिमा विचलन आयो भने वैश्य बन्छ। ब्राह्मण प्रकृतिको वा अन्तर्मुखी प्रकृतिको व्यक्तिले कसरी हेर्छ चिजहरू? ऊ के गर्छ भने नि, बाहिर के भइरहेको छ, विषय वासना कहाँ छन् त्यतातिर ध्यान दिँदैन। आफूभित्र के भइरहेको छ त्यतातिर ध्यान दिन्छ। विषय वासनाहरू आउँछन्, उसको जीवनमा स्वाभाविक रूपमा ऊ भोजन गर्छ, प्रेम गर्छ, उसका जीवनका सहज सुखहरूमा ऊ आनन्दसँग जान्छ, तर उसको ध्यान सतत आफूभित्र हुन्छ। आफूभित्र ध्यान हुने बित्तिकै भित्रको मन, चेतन मन फर्किएर भित्र अझ भित्रको पूर्ण चेतन मनमा जान थाल्छ। बाहिरको विषय वासनाले उसलाई बिगार्दैन। एउटा यो पद्धति हो, यो प्रक्रिया हो। तपाईँ आफ्नो यादले भरिनुहोस्, आफ्नो ऊर्जा क्षेत्र सम्झिनुहोस् र तपाईँ आफ्नो यादले, आफ्नो ऊर्जा क्षेत्रले भरिएर जतिसुकै ठुलो वासनामा गए पनि तपाईँ डुब्नुहुन्न। तपाईँलाई पाप लाग्दैन। किनभने डुब्ने वा पाप लाग्ने वा वासनाले प्रभावित पार्ने भनेको तपाईँको मनलाई हो। र मनको नियम के हो? मनमा यदि अरू कुनै वस्तु बसेको छ भने परमात्मा बस्ने ठाउँ हुँदैन। सबै कुराबाट तपाईँ मुक्त हुनुहुन्छ भने मात्रै तपाईँको मनमा परमात्मा बस्छ। परमात्मा अत्यन्तै ईर्ष्यालु पत्नी जस्तै हुन्छ, जसले मात्र म बसुँ तिम्रो हृदयमा भनेर आफ्नो पतिसँग अपेक्षा राख्छिन्। अब तपाईँको जीवनमा सहज सुख चलिरहेका छन्, तपाईँ आफ्नो काम पनि गर्नुहुन्छ, कमाउनुहुन्छ, खानुहुन्छ, परिवार छ, सब कुरो छ, तर तपाईँको ध्यान आफूभित्र छ। बार बार ध्यान बाहिर पनि जान्छ, तर तपाईँले ध्यानलाई फर्काउनु भयो आफूतिर। आफ्नो श्वास सम्झिनुभयो,
आफ्नो शरीर सम्झिनुभयो वा आफूलाई सम्झिनुभयो, आत्मस्मरणले भरिनुभयो भने तपाईँको मनमा मूलतः ध्यानको, शान्तिको, परमात्माको वास हुन्छ। ती विषय वासनाहरू एकछिन आउँछन् जान्छन्, एकछिन आउँछन् जान्छन्, एकछिन आउँछन् जान्छन्, तिनको खास असर हुँदैन। जुन कुरा तपाईँको मनमा धेरै लामो समयसम्म रहिरहन्छ त्यसले मात्रै तपाईँलाई आच्छादित गर्छ, त्यसले तपाईँलाई प्रभावित गर्छ। अब अर्को एउटा कुरा भन्छु, यसलाई बुझ्नुभयो भने तपाईँले अध्यात्म बुझ्नुभयो, बाजी मार्नुभयो। भोजनले त्यति हानि गर्दैन जति भोजनको यादले हानि गर्छ। यौन सुखले त्यति हानि गर्दैन जति यौनको यादले हानि गर्छ। वास्तवमा यौनिकता भनेको यौन याद गरेर बसिराख्नु हो। तपाईँको मनमा त्यही कुरो याद आयो भने त परमात्मा याद गर्ने, आफूलाई याद गर्ने ठाउँ त बच्दै बचेन, समय पनि बचेन। अब तपाईँ भोजनको यादले भरिनुभयो भने त्यो व्रत उपवास केही पनि भएन। तपाईँ व्रत बस्नुभएको छ वा उपवास गर्नुभएको छ, तर तपाईँ चाहिँ मिष्टान्न सम्झिनु भएको छ, कतिखेर खाना पाऊँ बेलुकी, लौ न अब अरू 1 घन्टा छ भन्ने लागेको छ, चौकामा भोजन पाक्दैछ, आहा अर्को 1 घन्टामा खाना पाउँछु भन्ने तपाईँको मनमा छ। तपाईँको व्रत, तपाईँको उपवास बिल्कुल नाटक, त्यसको केही अर्थ नै छैन। किनभने उपवास तपाईँको मन बस्नुपर्ने हो, पेट बसेर के हुन्छ? पेटको उपवासको कुरै होइन। तपाईँको मनले भोजन नसम्झियोस्, सङ्कल्प त्यही हो। भोजन दिए त तपाईँको पेटलाई भोजन दियो भने 3-4 घन्टा भोजन बिर्सिन्छ। जुन कुरा पूर्ण छ त्यो कुरा याद आउँदैन, जुन कुरा अधुरो छ, अपूर्ण छ, त्यही मात्रै याद आउँछ। मनले त्यही सम्झिन्छ, त्यही कुराले तानिरहन्छ। त्यसकारण तपाईँ बेला बेलामा भोक लागेको बेलामा खानुभयो भने पनि भोजनको याद आउँदैन, वा आफूभित्र छिर्नुभयो भने पनि भोजनको याद आउँदैन। अब बार बार खाइराख्नुभयो भने तपाईँको शरीरले, पेटले अरू केही काम हुँदैन, त्यही गरे गर्नुपर्छ। मनले पनि त्यही गरे हुनुपर्छ। तपाईँको मनलाई तपाईँको ध्यानका लागि ऊर्जा नै बच्दैन। त्यही भएर बार बार खानु धेरै उपयुक्त होइन। अलि लामो समयको अन्तरालमा खानु अध्यात्मको लागि उपयुक्त हो। तर बिचमा तपाईँको मनमा त्यो भोजनको याद नआओस्। त्यो भोजनको याद त्यतिखेर आउन छोड्नेछ जुन दिन तपाईँलाई आफ्नो याद आउनेछ। आफू साक्षीमा डुब्नुहुनेछ, आफूभित्रको ऊर्जा तपाईँलाई याद आउँछ जुन दिन, त्यस दिन भोजनको याद तपाईँलाई कम आउँछ। बस भोक लाग्छ, भोक लागेको तपाईँलाई थाहा हुन्छ, भोजन दिनुहुन्छ पेटलाई, तर तपाईँको मनलाई पेटले प्रभावित गर्न सक्दैन, इन्द्रियहरूले पनि प्रभावित गर्न सक्दैन। त्यसकारणले भोजनसँग नभाग्नुहोस्, भोजनको यादबाट बच्नुहोस्। लुगा गहना इत्यादिबाट नभाग्नुहोस्। लुगा र गहनाको याद, ल मैले कहिले लगाउन पाऊँ, अरूले लगाइरहेछन् मसँग छैन भन्ने यादबाट भाग्नुहोस्। त्यसले तपाईँलाई धेरै ठुलो हानि गर्छ, तपाईँको चित्तको हरण गर्छ। हरिले हरण गर्नुपर्ने हो। लुगा गहना सुख सुविधाले हरण गरे भने तपाईँको मनमा को बस्यो त? तपाईँको मनमा मालिक बस्यो कि तपाईँको मनमा नोकर चाहिँ बस्यो? विशेष सुखहरू त नोकर हुन्, बस्नुपर्ने त मालिक हो, हरि बस्नुपर्ने हो। ती कुराहरू बस्यो। त्यसकारणले पहिलो प्रकारको व्यक्तित्व यानी अन्तर्मुखी इन्ट्रोभर्ट व्यक्तित्व, ब्राह्मण व्यक्तित्वको लागि आवश्यक छ कि उसले इन्द्रियहरूमा, इन्द्रिय सुखमा मनलाई जान नदियोस्, याद गर्न पनि नदियोस्, आफूलाई याद गरोस्। यो पहिलो प्रकारको व्यक्ति। अब दोस्रो प्रकारको व्यक्ति हेरौँ ल। दोस्रो प्रकारको व्यक्ति बहिर्मुखी चेतना भएको व्यक्ति हो, एक्स्ट्रोभर्ट व्यक्ति हो, क्षेत्रीय प्रकृतिको, जो अत्यन्तै कर्मठ छ, क्रियाशील छ। त्यस्तो व्यक्तिले पहिलो व्यक्तिको जस्तो भाव गर्नै सक्दैन, त्यो साधनाको प्रक्रिया हुनै सक्दैन। दोस्रो व्यक्तिका लागि साधनाको एउटै प्रक्रिया हुन्छ कि उसले सबै मेरा हुन् भन्ने भाव राखोस्, कोही पनि अलग छैन। पहिलो व्यक्तिले यी विषयहरू मबाट अलग छन् है, म अर्कै कुरा सोच्ने हो भन्ने भाव राख्छ।
दोस्रो व्यक्ति बहिर्मुखी व्यक्तिले सबै मेरा हुन् भन्ने भाव राखोस् या सबै परमात्माका हुन् भन्ने भाव राखोस्। बहिर्मुखी व्यक्ति यदि आस्तिक प्रकृतिको छ भने सबै परमात्माका हुन् भन्ने भाव राखोस्। यदि आस्तिक प्रकृतिको छैन भने सबै मेरा हुन् भन्ने भाव राखोस्। त्यतिखेर पनि उसको हृदय ठुलो हुन्छ, उसको चेतन मन यति ठुलो हुन्छ कि उसका ती विषय वासनाहरू, उसका सुख भोगले उसलाई केही पनि असर गर्दैन। भगवत गीताको अध्याय 2 मा एउटा श्लोक आउँछ, आपूर्यमाणम अचलम प्रतिष्ठम समुद्रमेवा प्रविशन्ति यद्वद तद्वद कामा यम प्रविशन्ति सर्वे सशान्ति माप्नोति न काम कामी। जसले सबै विषय सुखहरूलाई निर्वाध रूपमा त्यसरी नै आउन दिन्छ जसरी समुद्रले नदीहरूलाई आउन दिन्छ। कुन समुद्र डरायो नदीसँग भन्नुहोस् त? कि तिमी नदी चाहिँ अलि फोहोर छौ, नआऊ, ढल मिसिएकी नदी हौ, तिमी नआऊ। तिमी अलि कालो प्रकृतिको नदी हो, नआऊ। तिमीमा माटो मिसिएको छ, तिमीमा लेदो मिसिएको छ, तिमीमा पहाडहरूको सहरहरूको दुर्गन्ध छ, नआऊ भनेर समुद्र कुनै दिन बसेको देख्नु भएको छ? समुद्रले के गर्यो भने नि, समुद्र क्षेत्रीय प्रकृतिको, उसले आफ्नो हृदयलाई विराट बनाइदियो। आफ्नो हृदयलाई विराट बनाइदियो। त्यो हृदय यति विराट बनायो कि त्यो हृदयमा जो आए पनि आफ्नै बन्ठानेर लियो उसले। समुद्रले कसैलाई इन्कार गरेन। नदीहरू आओ, म कम छु, म कमजोर छु, लौ न म समुद्रको रूपमा कमजोर भएँ, आओ लौ न नदीहरू हो, मेरो प्यास मेटिदेऊ पनि भन्दैन समुद्रले। बस आए, स्वागत छ, नआए पनि केही छैन, उसले आफ्नो मस्तीमा छ। त्यो यस्तो प्रकारको भावदशाले तपाईँ विषयबाट, विषय वासनाबाट अप्रभावित रहनुहुन्छ। अब यदि तपाईँ अलि आस्तिक प्रकृतिको हुनुहुन्छ, परमात्मा, प्रभु, ईश्वर, भगवान यस्ता भावहरूसँग तपाईँको हृदय सहज राजी हुन्छ भने सबै भगवानको हो भन्नुहोस्। अब सारा संसार उसको हो भने विषय वासना कसका हुन्? म आफूलाई रोक्ने को हुँ ल भन्नुहोस् त? यदि सबै उसका हुन् भने म केबाट भागौँ, केबाट बचौँ, कहाँ जाउँ? म वासना पनि उसको हो, वासना विहीन चित्त पनि उसको हो, सुख पनि उसको हो, सुख भोग्ने भाव पनि उसैको हो भने म केबाट बचौँ? अब त्यतिखेर तपाईँ सर्वग्राही बन्नुहुन्छ। त्यतिखेर तपाईँको हृदय एउटा भक्तको हृदय बन्छ। बस हरेक कुरा तपाईँ आफ्नो लागि भोग्नुहुन्न। अब भोगको अर्थ नै रहेन, तपाईँ सबै कुरा परमात्माको भन्ने भावका साथ जीवनका हरेक घटना, जीवनका हरेक दुख सुखमा सहजताका साथ उत्रिनुहुन्छ। भगवान कृष्णको जीवन यही हो। केहीसँग पनि विरोध छैन, न परिवारसँग विरोध छ, न पत्नीसँग विरोध छ, न बच्चा बच्चीसँग विरोध, न राजनीतिसँग विरोध छ, न युद्धसँग विरोध छ। जानी जानी आफै युद्धमा पनि यी व्यक्ति होमिन्छन्, त्यति नै सजिलोसँग जति ध्यानमा यी व्यक्ति होमिन्छन्। यिनलाई कुनै पनि कुरा फरकै छैन। यो परम अवस्था हो, यो पूर्णता हो। कि तपाईँ सबै कुराबाट अलग भएर आफूभित्रको पूर्णताको मात्रै बोध गर्नुहोस्, त्यो पहिलो व्यक्तिको लागि बाटो हो। कि केहीबाट पनि अलग नहुनुहोस् र जीवनले जे दिन्छ त्यसलाई सहज रूपमा स्वीकार गर्दै आफ्नो पूर्णतामा रम्नुहोस्, रमाउनुहोस्। तपाईँले पूर्णताको खोजी गर्नु पनि पर्दैन, किन तपाईँ पूर्ण हुनुहुन्छ। यदि तपाईँ पूर्ण हुनुहुन्थेन भने खोजी गरेर कहाँबाट पाउनुहुन्थ्यो? खोजेर केही कहिले आजसम्म पाइएको छ? जुन कुरा पहिल्यै छैन त्यसलाई कसरी खोज्नुहुन्छ? तपाईँले चस्मा बनाउनु नै भएको थिएन भने चस्मा खोज्नुहुन्छ त तपाईँ? तपाईँले चस्मा खोज्दै हुनुहुन्छ, यसको अर्थ तपाईँसँग चस्मा रहेछ भन्ने बुझिन्छ। र हाल चस्मा कहाँ छ, कहाँ राखेको छ, त्यसको याद, त्यसको प्रतिविज्ञा रहेनछ मात्रै भन्ने बुझिन्छ। खोजीले के देखाउँछ भने त्यो वस्तु, त्यो सामग्री पहिले नै थियो भन्ने देखाउँछ। तपाईँ पूर्णताको खोजी गर्दै हुनुहुन्छ, यसको अर्थ के हो भने तपाईँमा पूर्णता छ, तपाईँ पूर्ण हुनुहुन्छ। तपाईँमा कुनै कुराको कमी कहिले पनि छैन। तपाईँको एउटा निजी कथा हो कि तपाईँमा कमी छ, तपाईँलाई विषय वासनाले प्रभावित गर्छ।
विषय वासनाले के बिगार्छन्? आउँछन्, शरीरको बाहिरी भागमा ठोकिन्छन्, मनको भित्री कुनासम्म तिनीहरू कहिले प्रवेशै पाउँदैन। तपाईँको बोध क्षेत्रसम्म कुनै विषय वासना कहिल्यै पुग्यो? तपाईँको जीवन ऊर्जालाई कुनै विषय वासनाले, कुनै सुखले कहिले प्रभावित तुल्यायो? कहिल्यै पुग्दैन त्यहाँसम्म। त्यहाँ त तपाईँ निष्कम्प हुनुहुन्छ, त्यहाँ तपाईँ सधैँ एक्लै हुनुहुन्छ, त्यहाँ तपाईँ सधैँभरि त्यो सगरमाथाको गर्भमा रहेको त्यो हिउँ जस्तै हुनुभएको छ, जुन कसैको आँखा, जसमाथि कसैको आँखा कहिले परेको छैन। तपाईँ त्यही हुनुहुन्छ। बस तपाईँ यो बोध गर्नुहोस्। र यदि मलाई सोध्नुभयो भने पहिलो बाटोसँग म पटक्कै राजी छैन। यो युग पहिलो प्रकारको व्यक्तिका लागि होइन। यो युग त दोस्रो प्रकारका व्यक्तिका लागि, जसको हृदय ठुलो छ। पहिलो प्रकारको व्यक्तिको हृदय असाध्यै सानो हुन्छ, असाध्यै सानो हुन्छ। त्यस कारणले कतै कतै हेर्नुहोस् त, बाहुनहरूले अरू जातहरू मेरा होइनन् भनेर आफू खुम्चिँदै गए। त्यो असाध्यै सङ्कुचनको बाटो। दोस्रो बाटो त विराटताको बाटो, दोस्रो बाटो त राजमार्ग हो। पहिलो बाटो त गल्ली हो, गल्ली पनि होइन, सानो, जहाँ बडो मुस्किलले कहिलेकाहीँ कुनै बुद्ध, कुनै महावीर छिर्छन्। त्यो सबैको लागि होइन त्यो बाटो। यो दोस्रो बाटो सबैको लागि। यहाँ मीरा पनि नाच्दै छिर्छिन्, चैतन्य पनि नाच्दै छिर्छन्। यहाँ हरेक व्यक्ति प्रवेश गर्न पाउँछ। दोस्रो बाटो विषय वासनासँग नडराउनुहोस्। तपाईँको डरको कारणले बार बार तपाईँलाई त्यो भोजनले, त्यो यौनले, ती लुगा लत्ताले, ती गहना इत्यादिले आकर्षित गरिरहेका छन्। तपाईँको डरले तिनलाई महत्त्व दिएको छ। किन महत्त्व दिनुहुन्छ? तपाईँ भित्र कतै तिनीसँग डराउनु छ, कारण यति धेरै महत्त्व दिनुहुन्छ र महत्त्व दिएको विषयले तपाईँलाई असर गरिहाल्छ। न तपाईँ यी कुराहरू मेरो जीवनमा आउन् भन्नुहोस्, न जाउन् भन्नुहोस्, छोडिदिनुहोस्। दुइटै जीवन एउटा प्रवाह हो, बग्नुहोस्, एउटा नदी जस्तै हुनुहोस्, नाच्दै हिँड्नुहोस्। जीवन जे आउँछ त्यसलाई सहजताका साथ लिनुहोस्। अरूले के देख्छन्, के भन्छन्, त्यो अरूको समस्या हो, तपाईँको समस्या होइन। त्यस कारणले विषय वासनाबाट अप्रभावित रहने नसोच्नुहोस्। यत्रो विराट बन्ने कि विषय वासनाहरू व्यतीत थोरै हुन्। बस यत्रो जीवन छ, यत्रो आत्मा छ, यत्रो ऊर्जा छ, यत्रो परमात्मा छ भित्र। यी आँखाले के बिगार्छन्? यो मुखले के बिगार्छ? यो छालाले बिचारा के बिगार्छ? यो कानले यसको के बल कि बिगारोस्? बस तपाईँले कहीँ गलत महत्त्व दिनुभएको छ। त्यो महत्त्व झिकिदिनुहोस्। तपाईँले दिएको मूल्य हो, नदिनुहोस् तिनलाई कुनै मूल्य। बस आउँछन् सहजताका साथ स्वीकार गर्नुहोस्। न भोगसँग डराउनुहोस्, न योगसँग डराउनुहोस्। न अति भोगी, न अति योगी। तपाईँ एउटा एकदमै सहज जीवन भएको व्यक्ति बन्नुहोस्। जे छ त्यससँग राजी हुनुहोस्। तपाईँको जीवनमा जे उपयुक्त हो आइरहन्छ, जे तपाईँको जीवनमा कल्याणकारी छ त्यो आइरहन्छ, जे शिवम हो, जे सुन्दरम हो, तपाईँले त्यसलाई प्राप्त गरिराख्नुहुन्छ। तपाईँको जीवनमा कुनै पनि कुराको कमी कहिले पनि हुने छैन। त्यस कारणले वासनासँग नडराउनुहोस्। वासनालाई महत्त्व दिने मनसँग डराउनुहोस्। वासनालाई महत्त्वपूर्ण बनाउने मनप्रति जागरुक हुनुहोस्, सचेत हुनुहोस्, सावधान हुनुहोस्। र जब वासना उठ्छ नि, एकछिन आँखा बन्द गरेर वा खोलेर आफूतिर हेर्नुहोस्। अस्वीकृति केही पनि चाहिँदैन, तिरस्कार इत्यादि केही पनि चाहिँदैन। बस खुला आँखाले हेर्नुहोस्, जीवनमा अघि बढ्नुहोस्।